ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। उत्पत्तिका एकादशी 2077 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरूका लागि हाम्रा विभिन्न व्रतहरू, पूजनहरू, त्यसै गरी हाम्रा धार्मिक दिनहरू, त्यसै गरी ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै श्रृङ्खलामा हजुरहरू हामीहरूका अगाडि उत्पत्तिका एकादशी नाम गरेको अत्यन्तै पावन एकादशी अगाडि आएको छ। दर्शक महानुभावहरू, सुरुमा पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2077 साल मङ्सिर महिनाको 26 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 डिसेम्बर महिनाको 11 तारिकका दिनमा यो उत्पत्तिका एकादशी नाम गरेको अत्यन्त पावन एकादशी रहेको छ। मार्गशीर्ष कृष्ण पक्षको एकादशी रहेको छ। विशेष गरेर दर्शक महानुभावहरू, यो दिनमा हजुरहरू सधैँ एकादशीको व्रत बस्ने गर्नुभएको छ भने एकादशीको व्रत बस्नु पर्दछ। त्यसै गरी यदि व्रत बस्न सम्भव हुँदैन भने दिनभरि शुद्ध कुरा भोजन गरेर शुद्ध खानेकुराहरू भोजन गर्ने, बिहान साँझ भगवानको पूजन गर्न सक्नुहुन्छ भने त्यो पनि सम्भव हुँदैन भने हामीले यहाँ उत्पत्तिका एकादशीको व्रत कथा पनि भिडियोको अन्त्यतिर प्रस्तुत गर्नेछौँ। त्यो कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरहरूलाई ठुलो पुण्य प्राप्त हुने कुरा एकादशी महात्म्यमा बताइएको छ। भगवानप्रति अत्यन्त अनन्य भक्ति बढाउने, त्यसै गरी भगवानका भक्तहरूलाई सम्पूर्ण मनोकामनाहरू पूर्ण गराउने यो व्रत रहेको छ। तसर्थ हजुरहरू सम्पूर्णले जसरी सम्भव हुन्छ त्यसरी भगवानको आराधना गर्नुहोला। सुरुमा म हजुरहरूका लागि व्रत बस्ने व्यक्तिहरूले, अन्य व्यक्तित्वहरूले यो दिन के गर्नुपर्दछ ती नियमहरू बताउँछु, त्यसपछि पूजा गर्ने विधि बताउँछु, त्यसपछि त्यो जुन कथा रहेको छ त्यो कथा पनि श्रवण गराउनेछु। भिडियोलाई अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। विशेष गरेर यो व्रत बस्ने तथा पूजन गर्ने व्यक्तिहरू अघिल्लै दिनदेखि पवित्र रहनुपर्दछ, शुद्ध कुराहरू भोजन गर्नुपर्दछ भने जुन एकादशीको दिन रहेको छ त्यो दिनको बिहानमा सबैले स्नान गरेर त्यसपछि शुद्ध वस्त्रहरू धारण गरेर त्यसपछि आफ्ना भगवानहरू जसको पनि पूजन गर्नुहुन्छ, कलशहरूमा पूजन गर्नुहुन्छ, दियोहरू पूजन गर्नुहुन्छ, ती सम्पूर्ण कुराहरू सफा गरेर पूजनको लागि तयार गर्नुपर्ने हुन्छ। हजुरहरूले कर्मपात्रहरू, काँसको कचौराहरू, त्यसै गरी दियो, त्यस्तै गरेर कलशहरू, सामग्रीहरू, पूजाको थालीहरू, सम्पूर्ण कुराहरू हजुरहरूले ठिक्क पार्न सक्नुहुन्छ। भगवानका मूर्तिहरू, तस्बिरहरू पूजा गर्ने ठाउँमा धोएर तयार गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले आफ्नो सधैँ गर्ने जप तप के छन्, आफ्ना मन्त्रहरू जप गरेर भगवान श्री सूर्यनारायणलाई अर्घ्य समेत प्रदान गरेर त्यसपछि हजुरहरूले भगवानको पूजन सुरु गर्न सक्नुहुन्छ। भगवानको पूजन गर्दै गर्दा एकादशीको दिनमा हजुरहरूले सुरुमा दियो, कलश र गणेशलाई पूजन गरिसकेपछि यज्ञ पुरुष भगवान लक्ष्मीनारायणको पूजन गर्नुपर्ने हुन्छ। विशेष गरेर पूजन गर्दा हजुरहरूले हामीले पुराना श्रृङ्खलाहरूमा बताए जस्तै पूर्वतर्फ दायाँबाट दियो, बिचमा गणेशजी र बायाँतर्फ कलश राख्नुपर्छ भने हजुरको अगाडि दियो कलश गणेशभन्दा थोरै अगाडि चाहिँ हजुरहरूले बिचमा लक्ष्मीनारायण भगवानको प्रतिमा राख्नुपर्ने हुन्छ। हजुरहरूले लक्ष्मीनारायण भगवानलाई मूर्तिमा पूजन गर्नुहुन्छ अथवा शालिग्राममा पूजन गर्नुहुन्छ अथवा तस्बिरमा पूजन गर्नुहुन्छ, जेमा पूजन गर्नुहुन्छ त्यसरी नै पूजन गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग यस्ता केही पनि सामग्रीहरू छैनन् भने भगवानलाई सम्झेर एउटा सिक्का पैसा सुनमा घोटेर राखेर पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। पूजन गर्दै गर्दा दियो, कलश र गणेश त हजुरले स्थापना गर्नुहुन्छ। भुइँमा थोरै टपरीहरू राख्न सम्भव हुन्छ भने टपरी अथवा वस्त्र बिछ्याएर वस्त्रमाथि हजुरहरूले थोरै चामलहरू राखेर दियो कलश गणेशलाई स्थापना गर्न सक्नुहुन्छ भने त्यसै गरेर लक्ष्मीनारायण भगवानलाई पनि स्थापना गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने धान चामल राखेका टपरीहरू तल, धानमाथि चामल राखेका टपरीभन्दा माथि कलश राखेर त्यहाँ माथि थाली राखेर थालीमा पनि भगवानलाई राख्न सक्नुहुन्छ।
सुरुमा हजुरहरूले सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। सामग्रीहरूमा विशेष गरेर एउटा कर्मपात्र चाहिन्छ, काँचको कचौरा, त्यसमा हजुरहरूले जल, त्यसै गरी फुलहरू, जौ, तिल, कुसका टुक्राहरू, हरेक कुराहरू सम्भव हुने कुराहरू राख्न सक्नुहुन्छ। त्यसै गरी एउटा भाँडामा अर्घ बनाउन सक्नुहुन्छ। अर्घ भनेको चाहिँ हजुरहरूले दही, त्यसै गरी फल, चन्दन, अक्षता, दुबोहरू राखेर बनाउन सक्नुहुन्छ भने एउटा भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ। एउटा पूजाको थालीमा हजुरले भगवानलाई पूजन गर्ने सम्पूर्ण सामग्रीहरू तयार गर्न सक्नुहुन्छ भने अब सम्भव हुन्छ भने सौभाग्यका सामग्रीहरू, विभिन्न प्रकारका चन्दनहरू पनि हजुरहरूले तयार गर्न सक्नुहुन्छ। यसरी हजुर पूजन गर्नको लागि तयार भइसकेपछि अगाडि आसनमा बसेर भगवानको पूजनको लागि सङ्कल्प गर्न सक्नुहुन्छ। विशेष गरेर दर्शक महानुभावहरू, हजुरहरूले कर्मपात्रमा जुन जल तयार गर्नुभएको हुन्छ, हजुरहरूले त्यो जल हातमा लिएर आज जुन मार्ग कृष्ण पक्ष अथवा मङ्सिरको कृष्ण पक्षको एकादशी रहेको छ, उत्पत्तिका एकादशीको यो पावन दिनको सन्दर्भमा मैले भगवानप्रति प्रेम बढाउनका लागि, त्यसै गरी आफ्ना मनोकामनाहरू पूर्ण गर्नको लागि दियो कलश गणेशलाई पूजन गरेर त्यसपछि लक्ष्मीनारायण भगवानको पनि पूजन गर्छु, म फलानु गोत्रको फलानु व्यक्ति रहेको छु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसरी सङ्कल्प गरिसकेपछि चाहिँ हजुरको पूजन सुरु हुन्छ। व्रत बस्न नसक्ने व्यक्तित्वहरूले पनि यो समयमा यसरी नै सङ्कल्प गरेर मैले पूजन मात्रै गर्छु भन्न सक्नुहुन्छ। व्रत गर्ने व्यक्तिले चाहिँ मैले आजको दिनमा उपवास पनि बस्छु भगवान भनेर भन्न सक्नुहुन्छ। म यसपछि हजुरहरूलाई पूजनको विधि बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले सुरुमा दियोको पूजन गर्नुपर्ने हुन्छ। दियोलाई मेरो कर्मको साक्षी भइदिनुहोस् भनेर पूजन गर्न सक्नुहुन्छ। ओम दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्न पनि सक्नुहुन्छ। अथवा ओम दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक कुराहरू चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशमा सम्पूर्ण प्रकारका तीर्थहरूलाई, वरुण देवताहरूलाई सबैलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। अथवा वरुण देवाय नमः पनि भन्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपवसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भनेर अथवा कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भनेर कलशमा पनि पूजन गर्न सक्नुहुन्छ। त्यसपछि गणेशजीलाई मेरो आजको पूजामा कुनै पनि प्रकारका विघ्नहरू नआउन्, त्यसै गरी हाम्रो जिन्दगीमा पनि कुनै प्रकारका विघ्नहरू नआउन् भनेर हरेक कुराहरू चढाउँदै ओम श्रीमन् महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यसरी गणेशजीको पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको लक्ष्मीनारायण पूजन बाहेक अरू केही हजुरहरूका त्यहाँ भगवानहरू हुनुहुन्छ भने पूजन गर्न सक्नुहुन्छ, तस्बिरहरूमा पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको लक्ष्मीनारायणको पूजन सुरु हुन्छ, जुन एकादशीको विशेष पूजन रहेको छ। विशेष गरेर सुरुमा हजुरहरूले यदि शालिग्राममा अथवा सधैँदेखि पूजन गर्दै आएका ठाउँमा पूजन गर्दै हुनुहुन्न, नयाँ ठाउँमा पूजन गर्दै हुनुहुन्छ भने आह्वान गर्न सक्नुहुन्छ। आह्वानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अथवा सधैँ पूजा गर्ने गरेको भए त्यो गर्नु पर्दैन। त्यसपछि आसन चढाइदिनु पर्छ। हजुरहरू सबैले यदि हजुरहरूसँग कुसका टुक्रा छन् भने कुसका टुक्रा अथवा फुल चढाएर भगवानलाई आसनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य जुन अघि बनाएको अर्घ्य थियो, अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि फेरि पनि शुद्ध जल भगवानको प्रतिमामा अथवा जेमा पनि हजुरहरूले चढाउनु भएको छ त्यहाँ चढाइदिन सक्नुहुन्छ। यसपछि भगवानलाई सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनीले स्नान गराउनु पर्ने हुन्छ। हजुरहरूले थालीमाथि भगवान राख्नुभएको छ अथवा कचौरामा जेमा पनि हजुरहरूले भगवानलाई स्नान गराउन सक्नुहुन्छ। अथवा तस्बिरहरूमा गर्दै हुनुहुन्छ भने भुइँमा छर्किदिनु भए पनि हुन्छ। सुरुमा हजुरहरूले दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। विशेष गरेर स्नानीयम समर्पयामि अथवा शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः
नमः। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ, दधी स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ, शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि घिउले नुहाइदिन सक्नुहुन्छ, घृत स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ, शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि सम्भव हुन्छ भने महले नुहाइदिन सक्नुहुन्छ, मधु स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि चिनी अथवा खुदुले नुहाइदिन सक्नुहुन्छ, सर्गरा स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृत नत्र तिनै 5वटा कुरालाई मिसाएर थोरै चढाइदिन सक्नुहुन्छ, पञ्चामृत स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि चन्दन जल छर्किदिन सक्नुहुन्छ, गन्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। अनि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ, शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूसँग वस्त्र छन् केही भगवानका लागि भने वस्त्र अथवा ध्वजा चढाइदिन सक्नुहुन्छ, छैन भने ठिकै छ, वस्त्रम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि अर्को 2टा वस्त्र छ भने पनि चढाइदिन सक्नुहुन्छ, उपवस्त्रम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि जल चढाइदिन सक्नुहुन्छ, त्यसपछि जनै चढाइदिन सक्नुहुन्छ, छ भने यज्ञोपवीतम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले चन्दन चढाइदिन सक्नुहुन्छ, चन्दनम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ, अक्षतान समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। फुल चढाइदिन सक्नुहुन्छ, पुष्पाणी समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि तुलसीका दलहरू तुलसीका मञ्जरीहरू चढाइदिन सक्नुहुन्छ, तुलसी दलानी समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। दुबो छ भने दुबो चढाइदिन सक्नुहुन्छ, दुर्वाङ्कुराणी समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूसँग सौभाग्यका सामग्रीहरू छन् भने माता लक्ष्मीलाई सम्झेर भगवानलाई मालाहरू सम्झेर चढाइदिन सक्नुहुन्छ, आभूषणम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। लक्ष्मी मातालाई सम्झेर सिन्दुर चढाइदिन सक्नुहुन्छ, सिन्दुरम सौभाग्य द्रव्याणी समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसपछि भगवानको शिरदेखि पाउसम्म सम्झेर जौ तिल फुल चन्दन हरेक कुराहरूले पूजन गर्न सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय भन्दै। त्यसपछि हजुरहरूले धूप बालेर भगवानलाई देखाउन सक्नुहुन्छ, त्यसपछि दीप बालेर ज्योति बालेर पनि घुमाउन सक्नुहुन्छ, विभिन्न प्रकारका नैवेद्यहरू प्रसादहरू हजुरहरूले चढाउन सक्नुहुन्छ, नैवेद्यम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ, आचमनीयम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि सुपारी छ भने चढाइदिन सक्नुहुन्छ, ताम्बुलम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसपछि हजुरहरूले दक्षिणा चढाइदिन सक्नुहुन्छ, द्रव्य दक्षिणान समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले आरतीहरू विभिन्न प्रकारका आरतीका मन्त्रहरूले हजुरहरूले ओम जय जगदीश हरे भन्दै भगवानलाई आरतीहरू गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि भगवानलाई जल घुमाएर अथवा आफू घुम्न मिल्छ भने भगवानलाई घुमेर त्यसपछि प्रणाम गर्न सक्नुहुन्छ, तुलसीको पूजन गर्न सक्नुहुन्छ, तुलसीको मठमा अर्घ्य दिन सक्नुहुन्छ। यो दिनमा हजुरले यसरी पूजन गर्नुपर्ने हुन्छ। यो बिहानको समयको यो पूजन विधि रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले साँझको समयमा पूजन गर्दा पनि यही विधिले पूजन गर्नुभयो हुन्छ। त्यसपछि दिनभर व्रत बस्ने व्यक्तित्वहरूले अत्यन्त उपवासको नियमले विशेष गरेर फलाहार जलाहार मात्रै गरेर व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्न नसक्ने व्यक्तित्वहरूले दिनभर शुद्ध कुराहरू भोजन गर्नुहोला। त्यसै गरी हजुरहरूले साँझको समयमा पूजन गरिसकेपछि अब आफ्नो ठाउँको चलनअनुसार यदि साँझको समयमा नै व्रत समापन हुन्छ भने त्यसपछि भोजन गर्न सक्नुहुन्छ, अथवा अहोरात्र दिनमा पनि रात्रिमा पनि व्रत बस्ने भए भोलिपल्ट बिहान फेरि भगवानको पूजन गरेर भगवानलाई स्नान गराएर त्यसपछि हजुरहरूले आफ्नो व्रतलाई समापन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हामीले आराधना गर्नेछौँ, हजुरहरूले पनि आराधना गर्नुहोला भगवानको। यसरी उत्पत्तिका नाम गरेकी एकादशीको व्रत पूजन गरिसकेपछि हजुरहरूले एकादशीको व्रत कथा पनि श्रवण गर्नुपर्ने हुन्छ। अब हामी प्रस्तुत गर्न गइरहेका छौँ उत्पत्तिका एकादशी व्रत कथा। ओम अथ मार्ग कृष्ण एकादशी कथा। सूतजी भन्नुहुन्छ, हे सौनकादि ऋषीश्वर हो, सावधान भएर सुन्नुहोस्। अब म तपाईँहरूलाई एकादशी तिथिहरूको महिमा श्रवण गराउँदछु।
प्रतिवर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक मास अथवा मलमासमा कल्याणकारी अन्य 2 एकादशी पनि हुन्छन्। यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथिहरू रहेका छन्। ती सबै एकादशीहरूको नाम म क्रमैले भन्दछु, सावधान भएर सुन्नुहोस्। मार्ग कृष्णदेखि क्रमैले उत्पन्न अथवा उत्पत्तिका नाम गरेकी एकादशी, त्यसै गरी मोक्षदा, सफला, पुत्रदा, सर्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, बरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, देवोत्थिनी अथवा हरिबोधिनी यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन्। त्यसै गरी प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका 2 एकादशी हुन् पद्मिनी र परमा नाम गरेकी एकादशी। सबै एकादशीका नामहरू अन्वर्थ छन्, अर्थात् जस्तो नाम छन् उस्तै गुण भएका छन्। यो कुरा निश्चय भनेर हजुरहरूले बुझ्नु। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पक्कै प्रष्ट हुनेछन्। यी एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैनन् भने तब यी नाउँहरूको राम्रोसित कीर्तन गर्यो भने पनि तुरुन्तै एकादशीका व्रतको फल उनीहरूले प्राप्त गर्दछन्। अब कथा भन्न प्रारम्भ हुन्छ। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा 88,000 सौनकादि ऋषिहरू समक्ष सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि गरिएका पञ्च पाण्डवहरूलाई जो श्रेष्ठ व्रत कहनुभयो त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछन् त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरू भोगेर अन्त्यमा यो लोकलाई छोडेर गइसकेपछि ती जनहरू विश्वलोक नाम गरेको अत्यन्त पावन लोकमा प्राप्त हुन्छन्। यस्तो भनिसकेपछि अर्जुनले भने, हे जनार्दन, यस एकादशीमा गरिएको उपवासको, त्यस्तै गरी अघिल्ला दिनको व्रत नियमका, त्यस्तै अयाचितको पुण्य के हो, यो व्रत बस्ने विधि के हो, त्यो सबै हामीलाई श्रवण गराउनुहोस्। तब भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनमा जो कुछ संयम व्रत बसेर दशमीमा साँझ पख दतिवन गरेर रात्रिको समयमा हविष्य अथवा शुद्ध भोजन ग्रहण गर्नुपर्दछ। दिनको 8औं भागमा सूर्यको तेज मन्द भएपछिको समय नै नक्त हो भनेर जान्नु। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। तब आउने प्रभात अथवा एकादशीको दिनको बिहानको मिरमिरेको समयमा सङ्कल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, त्यसपछि मध्याह्नको समयमा सावधान चित्तले नुहाई धुवाई गरेर पवित्र वस्त्रहरू पनि पहिरन गरेर बसेको हुनुपर्दछ। नदीमा नुहाउनुलाई अत्यन्त उत्तम मानिन्छ। पोखरीमा नुहाउनु पनि मध्यम हो। त्यसै गरी यदि अनुकूल परेन भने इनारको अथवा पँधेराकै पानी नै भए पनि त्यो पानीले बिहानको समयमा स्नान गर्नुपर्दछ। त्यहाँ नुहाउनु भन्दा पहिले यदि सम्भव हुन्छ भने केही माटो लिएर, हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विश्वक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई र जो मैले पहिलेदेखि सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु भन्दै नुहाउनु भन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिका स्नान अथवा माटो जिउमा दलेर स्नान गर्नुलाई अत्यन्त उत्तम मानिएको छ। व्रत बस्ने व्यक्तित्वहरूले व्रत बसेको दिनमा अत्यन्त मदिराहरू पान गर्ने खालका व्यक्तिहरूको, पतितहरूको, त्यसै गरी चोरी गर्नेहरूको, त्यसै गरी धर्म आचरण नगर्ने पाखण्डीहरूको, झुटो बोल्ने फटाहाहरूको, त्यसै गरी देवता, त्यसै गरी वेद र विद्वानहरूको निन्दा गर्ने नीचहरूसँग त्यो दिनमा नबोल्नु अर्थात् कुराकानी नगर्नु नै उत्तम हो। अनि अरू पनि जो दुष्ट खराब आचरण गर्ने अथवा विशेष गरेर आफ्नो जुन धर्ममा नरहने खालका रहेका छन्, पुण्य कर्महरू नगर्ने खालका रहेका छन्, अर्काको धन चोर्ने, लुट्ने र त्यसै गरी देवताको धन पनि हरण गर्ने मानिसहरू रहेका छन्, तिनीहरूसँग बोल्दै नबोल्नु, बातचित नगर्नु। त्यस्तालाई देखिहालियो भने पनि सूर्यको दर्शन गर्नु।
त्यसपछि नैवेद्य आदिले भक्तिपूर्वक गोविन्द भगवान विष्णुको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि पनि घुमाउनु। त्यो निराजनको तापले आँखा सेक्नु र अरूलाई पनि आफ्ना आँखा सेक्न लगाउनु। हे पार्थ, त्यस दिन कसैको पनि निन्दा नगर्नु, कसैलाई पनि अपमान नगर्नु। त्यसै गरी ब्रह्मचर्यमा रहनु अथवा सम्भोग आदि कार्यहरू पनि नगर्नु। व्रत बसेको व्यक्तिले खाली भगवानको भजन कीर्तन गरेर अथवा सत्शास्त्रहरूको लहर लिएर त्यसै गरी अरूहरूको सेवा गरेर मात्रै त्यो दिन रात बिताउन्। बडो भक्तिपूर्वक चित्तले त्यो रातभरि जागराम बसेर भोलिपल्ट पारायण गरी विद्वानहरूलाई दक्षिणा दिएर उनीहरूसँग प्रार्थना गरेर जस्तो व्रत गर्नुपर्दछ। जसरी शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यसै गरी कृष्ण पक्षको एकादशी पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले सदा ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै पनि फरक गर्नु हुँदैन। यस्ता प्रकारले जसले व्रत बस्दछन् तिनीहरूको बयान पनि अब सुन्नु। कुनै पनि मनुष्यले शङ्खोद्वार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा उनीहरूलाई जुन फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको 1 भागको पनि समानता गर्न सक्दैन। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनी भनिएको छ। हे धनञ्जय, अर्जुन सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भनेर फेरि पनि कहिएको छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दानको जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयागको त्रिवेणी नाम गरेको धाममा गरेको स्नानको जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्दछन् उनीहरूले अवश्य पनि प्राप्त गर्दछन्। अश्वमेध नाम गरेको यज्ञ गर्नाले जो फल पाइन्छ त्यो भन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन् त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दान दिँदा जो पुण्य प्राप्त हुन्छ त्यो भन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई मिल्दछ। जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन् ती 10 द्विजोत्तमलाई रोजै खुवाउनु भन्दा 10 गुणा बेसी पुण्य दिनदिनै एउटा ब्रह्मचारीलाई भोजन गराउँदा हुन्छ। त्यो ब्रह्मचारीलाई रोजै भोजन गराएको भन्दा 1000 गुणा बेसी पुण्य भूमिदान गर्दाखेरि प्राप्त हुन्छ। त्यसै गरी त्यो भन्दा पनि 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य हुन्छ भनिएको छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ र विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोगकोलाई जो अन्न दिन्छ उसलाई हुन्छ। अन्नदान समानको दान न त पहिले भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन् तर एकादशी व्रतको चाहिँ पुण्य सङ्ख्या नै छैन, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभाव त जो देवताहरूलाई पनि दुर्लभले मात्रै प्राप्त हुन्छ। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फलको आधा मात्र भए पनि फल प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल पनि उस्तै हो। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नु पर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, यमहरू, संयमहरू तबसम्म गर्जन्छन् जबसम्म एकादशी नाम गरेको अत्यन्त पावन तिथि प्राप्त हुँदैन। यज्ञहरू पनि तबसम्म मात्रै गर्जन्छन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नु पर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोद्धछौ भने कहिल्यै पनि अजुलैले पानी नपिउनु एकादशीको दिनमा। त्यसै गरी विभिन्न प्रकारका पशुहरूलाई कहिल्यै पनि वध नगर्नु, मार्दै नमार्नु, कुनै पनि एकादशीमा भोजन नगर्नु। व्रतहरू मध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीहरूलाई सबै कहेँ। एकादशीको व्रतको जस्तो पुण्यता 1000 यज्ञ गरे पनि हुन सक्दैन। तब अर्जुनले भने, हे भगवान, तपाईँले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनको जो कारण छ त्यो सबै कुरा म सुन्न चाहन्छु, हामी सुन्न चाहन्छौँ। भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, उहिले सत्ययुगमा अत्यन्त अद्भुत
ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मच्याउने मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले यो सारा वृत्तान्त शङ्करलाई गएर भने, हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइ बक्सियोस्, नत्र यी देवताहरूको के गति हुने हो। तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला, जगतका स्वामी तथा सदा रक्षा गर्न तम तयार रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उहीँ हामी सबै जाउँ। उहाँले नै हामीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। शिवजीको यस्तो वचन सुनेर माननीय देवराज इन्द्र लगायतका सम्पूर्ण देवताहरू महादेवलाई अघि लगाएर देवराज कहाँ गए, अथवा भगवान विष्णु कहाँ देवराज पनि गए। जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो त्यहाँ उनीहरू गए। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्नुभयो। हे देवताहरूका देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिने, हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष, प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथमा यहाँ आएका छन्। हे जगन्नाथ, तपाईँ शरणमा आएकाको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै सबै लोकको माता हुनुहुन्छ। तपाईँ नै जगतको पिता हुनुहुन्छ। तपाईँ नै जगतको उत्पन्न गर्नेवाला, तपाईँ नै स्थिति गर्नेवाला र तपाईँ नै संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु, तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ। तपाईँ नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। तपाईँ नै पृथ्वी हुनुहुन्छ र तपाईँ नै आकाश हुनुहुन्छ र तपाईँ नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ। तपाईँ नै शिव हुनुहुन्छ र तपाईँ नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोकलाई पालन गर्नेवाला विष्णु हुनुहुन्छ। तपाईँ नै सूर्य हुनुहुन्छ। तपाईँ नै चन्द्रमा हुनुहुन्छ। तपाईँ नै अग्नि देवता हुनुहुन्छ। हवन गरिने वस्तु, त्यसै गरी हवन र जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाईँ नै हुनुहुन्छ। मन्त्र तन्त्र ऋतु जप यजमान यज्ञको फलभोक्ता पनि तपाईँ नै हुनुहुन्छ र तपाईँ नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यार गर्ने हे भगवान, यो चर अचर सहितको तीनै लोकमा तपाईँ बिना कुनै वस्तु पनि छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षक हुनुहोस्। हे विभु, दानवद्वारा जितिएका देवताहरू स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भट्किरहेका छन्। महादेवको यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। श्री भगवानले भन्नुभयो, जसले देवताहरूलाई जित्यो, यस्तो महामाई अर्थात् मायावी त्यो को दैत्य हो, त्यो कहाँ रहन्छ, त्यसको के नाम हो, त्यो कति बलियो छ, त्यसको सहायक को छ। हे इन्द्र, यो सबै कुरो भन, न डराऊ। तब इन्द्रले भने, हे देवताका पनि देवता, हे भक्तहरूलाई अनुग्रह गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बडो उग्र डर लाग्दो देवताहरूलाई कत्तल पार्ने खालको नाडी जङ्ग भन्ने नामले प्रख्यात भएको एउटा ठुलो भयङ्कर दानव थियो। त्यस नाडी जङ्गको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नाम गरेको ठुलो सहर रहेको छ। त्यसै नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई हुटहुटिलाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो बसमा गरिलियो। इन्द्र, अग्नि, यम, वायु, ईशा, सोम, निऋति, वरुण यी सबैको स्थानमा ऊ आफै बसेको छ र आफै सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ र सारा देवता पनि ऊ नै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवलाई हजुरले वध गरिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रको त्यस्तो वचन सुनेर क्रोधले चुर हुनुभएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म अवश्य पनि वध गर्नेछु र म धर्मको स्थापना गर्नेछु। हे महाबलिया देवता हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नाम गरेको नगरीमा जाओ। तब विष्णु भगवानले यस्तो भनिएका सबै देवताहरू भगवान विष्णुलाई नै अगाडि लाएर चन्द्रावती नाम गरेको नगरतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित हजारौँ दानवहरूका साथ गर्जदै आएको त्यो दैत्यलाई देवताहरूले देखे। तब अत्यन्त बलिया असुरहरूले कुटिएका
त्यसै गरी ताडना गरिएका ती देवताहरू त्यो सङ्ग्रामलाई छोडेर दसै दिशातिर भाग्न लागे। त्यसपछि ऋषिकेश भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधी दानवहरूले विष्णुमाथि आक्रमण गर्न थाले। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्ख चक्र गदा हातमा लिने विष्णु भगवानले सर्पको विष जस्ता विषालु बाणहरू ती सबैको शरीरमा धसाइदिनु भयो। विष्णुका बाणद्वारा घायल पारिएका ती सयकडौँ दानवहरू भत्ताभत्त त्यहीँ बध हुन पुगे। अनि एक्लै त्यो मोर नाम गरेको दानव युद्धभूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसका उप ऋषिकेश भगवान जो हतियार छोड्नुहुन्थ्यो ती आयुध त्यसका तेजले मुर्झाएर फुल झैँ भई उसलाई लाग्दथे। शस्त्रास्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाहुयुद्ध मुक्कामुक्की गर्यो। त्यस युद्धले थाकेका भगवान तब बदरेक आश्रममा गएर बिसाउन लाग्नुभयो। त्यहाँ हैमवती नाम गरेको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति भगवान सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोसको फराकिलो थियो। उसको एउटा ढोका थियो, त्यसदेखि डराएको म त्यसैमा सुते, यो कुरा पक्का हो। हे अर्जुन, म त्यसै भयङ्कर बाहुयुद्धले पलस्त भएर थाकेको थिएँ। पछि लागेर लगार्दै आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। तब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारि नै दिन्छु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भइन्। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्ध गर्नका लागि भनेर तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देख्यो। तब त्यहाँ ती स्त्रीले लड्न भनेर हाँक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडै गरिन्। त्यस तिनलाई देखेर त्यो दानव आश्चर्यचकित भयो। वज्र प्रहार गर्नेवाली अति उग्र डर लाग्दी यो स्त्री कसद्वारा बनाई अर्थात् उत्पन्न गरी, यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथमा लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्रास्त्रहरूलाई काटकुट पारेर एकैछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिन्। तब मुक्क्याउन बडो बेगले दौडँदै आएको उसलाई ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिन्। फेरि जुरुक्क उठेर ती कन्यालाई अब म मार्छु भन्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले मुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यस असुरलाई भुइँमा लडाइदिन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोकमा पुग्यो। मुर मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काँप्दै दुखी भएर पाताल नाम गरेको लोकमा पसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देख्नुभयो। तब आश्चर्यचकित चेहरा भएका जगतका पति भगवान विष्णु बोल्नुभयो, कसले यो अति दुष्ट दानवलाई सङ्ग्राममा वध गर्यो? जसले यसलाई मार्यो उसले सारा गन्धर्वसहित इन्द्रसहित देवगणसहित नागहरूसहित लोकपालहरूसहितका देवताहरूलाई सजिलैसँग जितिलियो। जसले मलाई हरायो र हरुवा भएर डराएको छँदो यस गुफामा म सुतिरहेको थिएँ। कन्याले भनिन्, हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई वध गरेकी हुँ, किनकि हे जगतपति यो बलियो र अत्यन्त दुष्ट थियो। तपाईँलाई सुतेको देखेर यो मार्नका लागि तम्सिएको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले वध गरिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनगे, हे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई वध गरिदिएकीले म अत्यन्त सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू रमाए, प्रसन्न भए, सर्वत्र आनन्द छायो, सम्पूर्ण जनहरूले सुख प्राप्त गर्ने भए। देवताहरूका लागि तिमीले जो यो गर्यौ, जनताहरूका लागि तिमीले जो यो गर्यौ, यसैले गर्दा तिनै लोकमा आनन्द भयो। हे अनगे, हे धर्मात्मा, यस कामले म अत्यन्त प्रसन्न छु। तिमीलाई जुन वर चाहन्छु म दिन्छु। हे राम्रो चरित्रवाली, वर माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो म तिमीलाई दिन्छु, यसमा कुनै पनि प्रकारको सन्देह छैन। यस्ता भगवानका वचन सुनिसकेपछि कन्याले भनिन्, हे भगवान, यदि मेरा उप तपाईँ प्रसन्न हुनुहुन्छ भने या मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस्, जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापदेखि उद्धार गर्न सकूँ।
अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र खानेलाई हुन्छ र जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्त भोजीको आधा फल मिल्दछ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन आफ्नो अर्को लोकमा अथवा त्यो लोक छोडिसकेपछि भगवानको धाममा प्राप्त भएर करोडौँ कल्पवर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुख भोगहरू भोग्दै रहन पाओस्। हे भगवान, तपाईँका कृपाले मलाई यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत गर्दछ त्यसलाई धर्म, वैभव, धन, अन्त्यमा मोक्ष सबै प्रदान गर्नुहोस्। भगवानले भन्नुभयो, हे कल्याणी एकादशी, सबैको भलो चाहनेवाली जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्त्यमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम पनि हुनेछ। तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक हुन्छ नि यसको फल सबै प्रकारका दानको भन्दा अधिक फल दिने हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ यो कुरो तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारले तिनलाई वर दिएर भगवान त्यही अलप हुनुभयो। तब ती एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्तै प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्य गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई म मारिदिन्छु र त्यसलाई परम गति अथवा मोक्ष पद दिन्छु। जुनसुकै जातिका जुनसुकै देशकाले पनि जो एकादशीको ठुलो व्रत गर्दछन् तिनीहरूको सारा विघ्न बाधा हर्छु र तिनीहरूलाई सबै प्रकारका सिद्धिहरू प्रदान गर्दछु। हे पृथाका पुत्र पाण्डवहरू हो, यस्ता प्रकारले मैले बताएको एकादशीको महिमालाई श्रवण गर्यौ, यसलाई मनन पनि गर। यो एकादशी तिथि सधैँ सबै प्रकारको पापलाई नाश पार्नेवाला हो, सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनु पर्दछ। तिनमा पनि द्वादशी विद्ध एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी नै अति उत्तम हो। समस्त व्रतीहरूले शुक्ल र कृष्णको एकादशी भनेर भेद नगरून्। दुवै पक्षका सबै एकादशी तिथि एकै ठान्नु पर्दछ। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान रहनुहुन्छ त्यो परम स्थानमा जान्छन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत रहन्छन्। अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्, अश्वमेध यज्ञ गर्दा जो पुण्य मिल्दछ त्यो पुण्य महात्म्य पढ्नेले त्यसै गरी श्रवण गर्नेले पनि प्राप्त गर्दछ। यसमा कुनै पनि प्रकारको संशय छैन। हे अच्युत, अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर अनि त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरून्। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जलकन ओम नमो भगवते वासुदेवाय 3 पटक जपिएको यो अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु अथवा ओम नमो भगवते वासुदेवाय भन्दै मात्रै पिउनु पर्दछ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु आदि यी 8 कुराहरू त्याग गर्नु पर्दछ। व्रत बसेको दिनमा पनि त्याग गर्नु पर्दछ। सधैँ चाहिँ गरेर बोल्न निषेध रहेको हुन्छ। त्यस्ता प्रकारका चाण्डाल अनि अत्यन्त जाड्याहाहरू अत्यन्त गलत प्रकारका कार्यहरू गर्नेसँग बोल्नु हुँदैन। अथवा व्रतको पारायणको समयमा अमलाको फल पनि भोजन गर्यो भने शुद्ध होइन्छ। हे राजेन्द्र, यदि त्यस्ता व्यक्तित्वहरूसँग बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु अथवा अमलालाई भोजन गर्नु। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म अथवा सूर्योदय नभएसम्म दान, होम सहित स्नान, पूजा पाठ आदि कार्य गर्नुपर्दछ।
यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारायण कसरी गर्ने भनेर भन्दछौ भने पानी पिएर मात्रै पारायण गरे पनि हुन्छ यसमा, अर्को पल्ट पनि खानको लागि दोष रहेको छैन। भगवानका प्रिय मनुष्यहरू, भगवान भक्तका मुखारविन्दबाट निस्केको कल्याणकारी यो विष्णु कथालाई दिनरात सुन्दछन्। ती मनुष्यहरू करोडौँ कल्पसम्म भगवान विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछन्। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछन् तिनीहरूका ब्रह्महत्या आदि गरिएका महापापहरू छन् भने पनि सखा भएर जान्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन, किनकि भगवानको भक्ति समानको ठुलो कुनै पुण्य छैन, एकादशीको व्रत समानको कुनै व्रत छैन। जय जय श्री एकादशी महात्म्य, मार्गशीर्ष कृष्ण एकादशी कथा। हवस् त दर्शक महानुभावहरू, हामीले एकादशी जुन उत्पत्तिका एकादशी रहेको छ त्यो एकादशीको पूजन विधिका साथसाथमै व्रत कथालाई पनि यहीँ समापन गऱ्यौँ। हजुरहरू सबैलाई भगवान लक्ष्मीनारायणको परम कृपा प्राप्त भइराखोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।